नमस्कार साथीहरु। आज मंगसिर 16 गते शनिबारको दिन बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड एउटा सेक्टर इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 80-81 को फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। यो सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले फर्स्ट क्वार्टरको रिपोर्टमा आफूलाई कसरी प्रस्तुत गर्न सफल भएका छन्, यी कम्पनीहरूको वित्तीय अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै यो सेक्टरलाई वर्तमान अवस्थामा विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दाखेरि के छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका 7 वटा कम्पनीमा अब्बल कुन कुन कम्पनी देखिए भन्ने बारेमा अन्तिममा तपाईहरुलाई जानकारी गराउने छौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरु नबुझिकिन नसिकिकिन अध्ययन नगरिकन लैलैमा हल्लाको भरमा लगानी गर्दै हुनुहुन्छ भने ज्यादै पीडा दिन्छ। त्यसकारण बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने आज बेलुका 6:30 देखि 8:45 सम्म, आज 16 गतेदेखि पुस 2 गतेसम्म अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम हामी सञ्चालन गर्न गइराखेका छौँ। जुन कार्यक्रममा तपाईहरुले शेयर बजारका बिगिनर साथीहरुको लागि बेसिक र शेयर बजारमा लागिसकेका साथीहरु तर सिस्टमेटिक तरिकाले नबुझिकिन नसिकिकिन लागेका साथीहरुको लागि एडभान्स फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसका कुराहरु सिकाउने जमर्को गरेका छौं। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ। आज हाम्रो डेमो क्लास हुनेछ र भोलिबाट फर्मल क्लास हुनेछ भन्ने कुराको पनि जानकारी गराउँदै अब म तपाईहरुलाई आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरु, अब म तपाईहरुलाई यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका 7 वटा कम्पनीहरुको फर्स्ट क्वार्टरको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा यो मेरो लगानीको स्टक स्क्रिनिङ टुल मार्फत तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। सर्वप्रथम प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, जसको 1965 यसको मार्केट प्राइस रहेछ भने दोस्रोमा यो सीईडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड, जसको 915 प्राइस रहेछ। त्यस्तै गरी तेस्रोमा चाहिँ अमर्जिङ नेपाल लिमिटेड 845, हाथवे 422 र एनआरएन 384.7 रहेछ। यसरी प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको सीआईटी देखियो भने, 5औं महँगोमा एनआरएन देखियो भने, सस्तो प्राइसमा एचआईडीसीएल 157.9, निफ्रा 187 यस्तो अवस्था देखिएको छ। सबभन्दा सस्तो चाहिँ एचआईडीसीएल देखियो भने अब पेड अप क्यापिटलको आधारमा सबभन्दा बढी पेड अप क्यापिटल भएको एचआईडीसीएल हाइड्रो इलेक्ट्रिसिटी नेपाल रहेछ, जसको 22 अरब 77 करोड 57,79,000 भन्दा बढी यसको चुक्ता पुँजी छ। चुक्ता पुँजीको आधारमा धेरै चुक्ता पुँजी भएको इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको कम्पनीमा यो पर्दछ भने दोस्रोमा निफ्रा रहेछ, जसको 21 अरब 60 करोड यसको चुक्ता पुँजी रहेछ भने तेस्रोमा सीआईटी 5 अरब 13 करोड 37,50,000 यसको चुक्ता पुँजी रहेछ। एनआरएन को कति रहेछ त भन्दा यसको चाहिँ 1 अरब 22 करोड 32,11,000 भन्दा बढी चुक्ता पुँजी रहेछ भने हाथवेको 1 अरब 17 करोड चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा सबभन्दा बढी चुक्ता पुँजी भएको एचआईडीसीएल देखियो भने, 5औं बढीमा हाथवे देखियो भने चुक्ता पुँजी सबभन्दा कम भएको इमर्जिङ नेपाल देखियो, जसको जम्मा 55 करोड 56 लाख छ। त्यस्तै गरी दोस्रोमा यो सीईडीबी हाइड्रो पावर कम्पनी लिमिटेड, जसको 83 करोड 94,10,000 देखियो भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भको आधारमा सबभन्दा स्ट्रङ रिजर्भ बनाएर बस्न सफल चाहिँ सीआईटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, जसको 23 अरब 38 करोड 43,85,000 भन्दा बढी रिजर्भ छ। 5 अरबको कम्पनीको 23 अरब भन्दा बढी रिजर्भ हुनु भने एकदमै आक्रामक रिजर्भ निर्माण गरेर बस्न सफल भएको छ सीआईटी भने। दोस्रोमा निफ्रा रहेछ, जसको 2 अरब 59 करोड 36,33,000 यसको चाहिँ रिजर्भ रहेछ भने तेस्रोमा एचआईडीसीएल 2 अरब 28 करोड 26,26,000, हाथवे चौथोमा रहेछ, जसको चाहिँ 70 करोड 75,91,000 भन्दा बढी यसको रिजर्भ छ भने पाँचौंमा सीएचडीसी, जसको 53 करोड 63,98,000 भन्दा बढी रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा स्ट्रङ सीआईटी देखियो भने सबभन्दा कमजोर रिजर्भ भएको चाहिँ इमर्जिङ नेपाल, जसको 83 करोड 86
7 करोड 38 लाख 66 हजार मात्र यसको रिजर्भ रहेछ। एनआरएन को 27 करोड 59 लाख 61 हजार रहेछ भने सीएसडीसी को 53 करोड 63 लाख 98 हजार रहेछ। रिजर्भको आधारमा सबभन्दा कमजोर चाहिँ इमर्जिङ नेपाल लिमिटेड देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रॉफिट पनि हो। नेट प्रॉफिटमा सबभन्दा बढी नेट प्रॉफिट अर्जन गर्न सफलमा निफ्रा जसको चाहिँ 41 करोड 38 लाख 79 हजार यसको नेट प्रॉफिट रहेछ भने एचआईडीसीएल को 37 करोड 89 लाख 87 हजार रहेछ। सीआईटी को 26 करोड 48 लाख 95 हजार रहेछ। सीएसडीसी को कति रहेछ भन्दा 3 करोड 33 हजार रहेछ भने हाथवेको 1 करोड 58 लाख 22 हजार रहेछ। नेट प्रॉफिटमा निफ्रा 1 नम्बरमा पर्न सफल भयो भने सबभन्दा कमजोर नेट प्रॉफिट भएको चाहिँ यो 19 लाख 39 हजार इमर्जिङ नेपालको। एनआरएन को 88 लाख 83 हजार। हाथवेको चाहिँ 1 करोड 58 करोड 22 लाख यसको नेट प्रॉफिट रहेछ। नेट प्रॉफिटमा सबभन्दा कमजोर इमर्जिङ नेपाल एनआरएन लगायतका कम्पनीहरू देखियो भने इपीएसमा सबभन्दा हाईएस्ट इपीएस भएको सीआईटी रहेछ जसको 19.92 इपीएस रहेछ भने दोस्रोमा सीएसडीसी 14.28, निफ्रा 7.64, एचआईडीसीएल 6.64 र हाथवेको 5.4 देखियो। सीआईटी इपीएसमा एकदम स्ट्रङ देखियो भने सबभन्दा कमजोर चाहिँ ईएनएल देखियो, एनआरएन देखियो, हाथवे अवस्थाको देखियो भने पी रेशियोको आधारमा सबभन्दा कम पी रेशियो भएको एचआईडीसीएल रहेछ जसको 23.78 रहेछ पी रेशियो। यो पनि 20 भन्दा माथि नै हो। नेफ्राको 24.48, सीएसडी को 64.08, हाथवेको 78.15, सीआईटी को 98.64 पी रेशियो रहेछ भने सबभन्दा बढी पी रेशियो भएकोमा इमर्जिङ नेपाल जसको 621.32 एकदमै ओभर भ्यालुड कम्पनीको रूपमा यो कम्पनी देखियो भने एनआरएन दोस्रो 133.58, सीआईटी अघि नै हामीले भन्यौं भने प्राइस बुक भ्यालु रेशियोको आधारमा सबभन्दा अन्डर भ्यालु भएको कम्पनी एचआईडीसीएल देखियो जसको 1.44 रहेछ। बिलो 3 भएको बेस्ट मानिन्छ भने निफ्रा 1.67, हाथवे 2.63, एनआरएन 3.14 र सीआईटी 3.64। यी तीनवटा कम्पनी प्राइस बुक भ्यालु रेशियोको आधारमा अन्डर भ्यालु देखियो भने ओभर भ्यालुडमा चाहिँ त्यही इमर्जिङ सीएसडीसी सीआईटी लगायतका कम्पनी रहेछन्। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी पनि हो। रिटर्न अन इक्विटीको आधारमा सबभन्दा बढी रिटर्न अन इक्विटी भएको कम्पनी चाहिँ यो सीएसडीसी रहेछ जसको 8.73 यसको रिटर्न अन इक्विटी रहेछ भने निफ्रा 6.84, एचआईडीसीएल 6.05, सीआईटी 3.69 र हाथवेको 3.37 यसको चाहिँ रिटर्न अन इक्विटी देखियो भने दोस्रो एकदमै कमजोरमा चाहिँ रिटर्न अन इक्विटीमा इमर्जिङ एनआरएन लगायतका कम्पनीहरू परेका रहेछन् भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु पनि हो। बुक भ्यालुमा एकदम स्ट्रङ बुक भ्यालु भएको सीआईटी देखियो 540.07, त्यसैगरी सीएसडीसी 163.9, हाथवे 160.48, एनआरएन यो हाथवेको बुक भ्यालु गलत छ यसको 80 कति छ बुक भ्यालु। इमर्जिङ नेपाल लिमिटेडको 113.29 देखिराखेको छ भने बुक भ्यालु एकदमै कमजोर भएकोमा एचआईडीसीएल, नेफ्रा, इमर्जिङ नेपाल, एनआरएन लगायतका कम्पनीहरू देखिए भन्ने कुराको जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यी 7 वटा कम्पनी मध्ये धेरै इन्डिकेटरमा आफूलाई अब्बल कम्पनीको रूपमा सीआईटी ले प्रस्तुत गर्न सफल भएको छ र त्यसको मार्केट प्राइस पनि एकदमै महँगो छ र डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो छ। दोस्रोमा हामीले सीएसडीसी भन्ने कम्पनीलाई राख्न चाह्यौं। यो हामीले यसको ईपीएस विभिन्न रिजर्भको आधारमा यो पनि राम्रो देखियो भने तेस्रोमा कुन कम्पनी राख्न चाह्यौं भने तपाईहरुको सन्दर्भमा कुरा गर्दाखेरि यो इमर्जिङ नेपाल लिमिटेड राख्न चाहौं, चौथोमा हाथवे र पाँचौंमा चाहिँ निफ्रालाई राख्न चाह्यौं भने सबभन्दा कमजोर कम्पनीको रूपमा हामीले यो एनआरएन र अर्को चाहिँ तपाईको कुन कम्पनी देखियो त भन्दाखेरि एनआरएन र अर्को कम्पनी देखियो यो यो एनआरएन इमर्जिङ नेपाल पनि अलि कमजोरै कम्पनीको रूपमा देखिएको छ। यस्तो अवस्था देखिन्छ यो विभिन्न इन्डिकेटरबाट यो फर्स्ट क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यी 7 वटा कम्पनीको अवस्थामा सबभन्दा लगानीको लागि उपयुक्त कम्पनी सीआईटी देखियो, सबभन्दा कमजोर कम्पनी एनआरएन देखियो भन्ने कुरा यो इन्डिकेटरबाट तपाईलाई जानकारी गराइसकेपछि अब म तपाईलाई यो इन्भेस्टमेन्ट सेक्टरको विभिन्न टेक्निकल टुल्सबाट विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा
यसको ट्रेन लाइनबाट हेर्दाखेरि यो हाई र यो हाईलाई आधार मान्दाखेरि यो ट्रेनलाई ब्रेकआउट गरेर माथि गएर फेरि रिटेस्ट गर्न आएको हो कि जस्तो अवस्था देखिन्छ र यो हाईबाट यो लोमा फिबोनासीको रेसिस्टेन्ट लाइन खिच्दाखेरि यो नन ट्रेडिङ जोन यो रेड लाइन छ यो लाइन भन्दा माथि गएर अहिले त्यही लाइनमा त्यो लाइन कतिमा रहेछ त भन्दा 66.81 मा रहेछ र अस्तिको दिनमा क्लोजिङ चाहिँ 66.78 मा दिएको छ। लगभग यही माथिबाट आएको ट्रेन लाइन र यो फिबोनासीको नन ट्रेडिङ जोन एरियामा फेरि भित्र छिरेको छ, रिटेस्ट गर्न आएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। भने तपाईहरुको यो फिबोनासीको यसलाई ब्रेकआउट गर्यो भने 0.382 मा ठोकिएर यो खसेको रहेछ र ट्रेन लाइनको अवस्था पनि यस्तो अवस्था देखिन्छ। भने यदि तलै आयो भने यसको सपोर्ट भनेको कतिमा छ 61.50 देखि 63 मा यसको सपोर्ट देखिन्छ। पहिला पनि त्यहीबाट फर्केको छ, यताबाट हेर्न सक्नुहुन्छ। यो एरिया भनेको एकदमै स्ट्रङ के छ त भन्दा सपोर्ट छ, यतातिरको रेसिस्टेन्ट छ, यतातिरको सपोर्ट पनि छ। त्यसकारण यो सेक्टरको अहिलेको वर्तमान स्ट्रङ सपोर्ट भनेको 63 पहिलो, त्यसपछि 61 पोइन्ट देखि 63 सम्म यसको सपोर्ट देखिन्छ। भने रेसिस्टेन्ट भनेको यो एरिया भयो, कति भन्दा 68 देखि 70 को एरिया रेसिस्टेन्ट भयो। यतातिर सपोर्ट, यतातिर रेसिस्टेन्ट, यतातिर सपोर्ट, त्यस्तै गरी अरु यतातिर पनि के छ त भन्दाखेरि यसको रेसिस्टेन्ट एरिया छ। त्यसकारण त्यो एरिया भनेको यसको अबको फर्स्ट के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ र यसलाई ब्रेकआउट गर्न सफल भयो भने त्यस पछाडि यसको रेसिस्टेन्ट भनेको 71 देखि 72, यसलाई पनि ब्रेकआउट गर्न सफल भयो भने त्यसपछि बल्ल यसको 75 देखि 77 सम्मको एउटा स्ट्रङ के छ त भन्दा रेसिस्टेन्ट छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि सुपर ट्रेन्डबाट बाई सिग्नलै छ, यो दिन बाई दिएको रहेछ, अहिलेसम्म सेल दिएको छैन, पोजिटिभै छ। सुपर ट्रेन्डबाट पिभट देखिराखेको छैन भने सुपर यो इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउडको बेस लाइन कन्भर्जन लाइन र कन्भर्जन लाइनले बेस लाइनलाई पनि क्रस गरेर यता ल्यागिङ स्पाम पनि क्यान्डल भित्र छिरेर फर्स्ट बाई, सेकेन्ड बाई, थर्ड बाई र फोर्थै बाई स्टेप दिइसकेको रहेछ। अब यो बेस लाइनलाई नै अहिले कन्भर्जन लाइनलाई नै क्यान्डलले के बनाइराखेको छ भन्दा सपोर्ट बनाएको छ। अब यो क्लाउड चाहिँ ग्रिनमा प्रवेश गर्नु पर्यो। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट यो इन्भेस्टमेन्ट सेक्टरको देखिन्छ। भने अब हामी टाइम फ्रेमबाट हेर्दाखेरि यो मन्थको टाइमबाट यो बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्डको मिडल बेन्ड क्रस गरेर माथि गएको, फेरि मिडल बेन्डलाई बेरिस ब्रेकआउट गरेर तल आएको र यो गत बितेको महिनामा यो सेक्टरको चाहिँ स्पिनिङ टप ग्रीन क्यान्डल फर्मेसन भएर बजारले बन्द दिएको महिनाभरिमा यो सेक्टरमा चाहिँ इन्डिसिजन क्यान्डल फर्मेसन भएको अवस्था देखिन्छ र बेन्ड अझै पनि खुम्चँदै गइराखेको अवस्था देखिएको छ। मन्थबाट हेर्दाखेरि यस्तो देखिन्छ। भने यता मन्थको आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ हल्का तल आएर कतिसम्म आएको रहेछ 43 मा आएर अहिले 44.82 मा पुगेर फर्केर बन्द भएको रहेछ र पहिला यसभन्दा अगाडि 50 मा सपोर्ट लिएर रेसिस्टेन्ट लिएर तल झरेको रहेछ। यस्तो अवस्था मन्थको आरएसआईबाट देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले यसलाई विकबाट पनि विश्लेषण गरौँ। विकमा मज्जाको इन्भर्टेड ह्याम्बर, ग्रीन ह्याम्बर क्यान्डल फर्मेसन भएर बन्द भएको रहेछ। यो क्यान्डलले रिभर्सल गरेर माथि लान सक्ने सम्भावना हुन्छ। यहाँ चाहिँ ह्याम्बर क्यान्डल बनेपछि लगातार एक हप्ता बाहेक 3 हप्ता बढेको रहेछ। अब मिडल बेन्ड कतिमा छ त भन्दा 69.25 मा छ, 70 भन्दा माथि क्लोजिङ दियो भने यसको यात्रा चाहिँ फेरि अप्पर बेन्ड सम्मको हुन सक्छ। गत हप्ता राम्रै क्यान्डल बनेर बन्द भएको रहेछ भने भोल्युमले पनि सपोर्ट गरेको रहेछ। 3 हप्तासम्म लगातार राम्रै भोल्युम परेको रहेछ। विकमा पनि लगभग एभरेज लाइनमै भोल्युम पर्न खोज्दै गरेको अवस्था देखिएको रहेछ। भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले पनि डब्लु प्याटर्न बनाएर विकमा माथितिर उठिसकेको रहेछ। एकदमै स्ट्रङ प्याटर्न हो यो डब्लु प्याटर्न भनेको। यम बनाएपछि तल झर्ने सम्भावना हुन्छ, मजाले झर्छ, डब्लु बनाएपछि फेरि मजाले माथि जान्छ। यसबाट हेर्दाखेरि यसको अप ट्रेन्ड एकदमै स्ट्रङ अप ट्रेन्डमा जान खोज्दै गरेको अवस्था देखिराखेको छ। भने यता एमएससीडी को विकबाट हेर्दाखेरि विकको एमएससीडी का जुन हिस्टोग्राम बारहरू चाहिँ मधुरा र छोटिँदै गइराखेको र एमएससीडी 12 डेज पनि यहाँबाट टर्न गरेर रेट पनि अहिलेसम्म 0 लाइन भन्दा माथि नै रहेको अवस्था देखिन्छ। यसबाट हेर्दाखेरि एमएससीडीबाट पनि पोजिटिभ देखिराखेको छ। भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो इन्डेक्स एकदमै तल आएर 10.36 मा आएर अहिले चाहिँ माथितिर गएर 27.87 मा पुगेको रहेछ। यसमा बाइङ प्रेसर आउन थालेको, मनी इनफ्लो हुन थालेको यो सेक्टरमा देखिएको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि विकको अवस्था यस्तो छ। भने अब हामी डेबाट पनि यसलाई विश्लेषण गरौँ। डेबाट हेर्दाखेरि क्यान्डलहरू यो आउटसाइड वाकबाट फेरि भित्र छिरेर इएमएफ 5 डेज भन्दा तल
क्यान्डल बनेको रहेछ र गत बिहिबारको दिन यसमा रेड ह्याम्बर क्यान्डल फर्मेसन भएको रहेछ। ह्याम्बर किन भनेको त भन्दाखेरि यो माथि पिकमा पुगिसकेको छैन, खालि बलिन्जर बेन्डको अप्पर बेन्डमा पुग्दैमा एकदमै पिकमा पुगेको होइन, यो अहिले लो बटमतिरै छ। अब यो मिडल बेन्ड भनेको 65.7 तिर यतातिर एउटा सपोर्ट जोन यसको अवस्था देखिन्छ। बेन्ड चाहिँ माथितिर फुक्न सुरु गरेको अवस्था देखिन्छ। भोल्युम चाहिँ त्यति राम्रो परेको छैन, सेलिङ भोल्युम परेको छैन। बाइङ भोल्युम मजाको परेको थियो तर सेलिङ भोल्युम त्यति आक्रामक परेको छैन। सेलरहरू सेल गरेर निक्लेका छैनन्, ठुला लगानीकर्ताहरू सेल गरेका छैनन् भन्ने कुरा बुझिन्छ। भने यता आरएसआईबाट भने अलिकति नेगेटिभ देखियो, किनभने 60 मा ठोकेर आरएसआई तल खसेको अवस्था देखिन्छ डेमा। अब 50 तिर सपोर्ट लिन्छ कि लिन्न हेर्नु पर्यो, किनभने धेरैचोटि 50 लाई रेसिस्टेन्ट पनि बनाएको छ, सपोर्ट पनि बनाएको छ। त्यसकारण 50 बाट फर्किन पनि सक्छ, 50 बाट फर्किन भने फेरि 40 सम्म आउन सक्ने सम्भावना हुन्छ। भने एमएसिडी बाट हेर्दाखेरि एमएसिडी का बारहरू मधुरा र अलिकति छोटिन सुरु गरेको रहेछ, तर एमएसिडी 12 डेज चाहिँ 0 लाइन भन्दा माथि 0.13 मा पुगिसकेको र सिग्नल लाइन पनि 0.24 मा पुग्दै गरेको माइनस। दुवै लाइन 0 भन्दा माथि गएर बारहरू फेरि ग्रीन बनेर लम्बिने क्रम सुरु भयो भने स्ट्रङ अप ट्रेन्डमा जान सक्ने सम्भावना यो सेक्टरको रहन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहे। यसरी यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्थाको बारेमा जानकारी दिनुको साथसाथै यो सेक्टरलाई विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाको अवस्था के छ भन्ने कुरा पनि तपाईलाई अवगत गराएँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईलाई इन्भेस्टमेन्ट सेक्टरको बारेमा विस्तृत जानकारी भयो होला भन्ने आशा लिन चाहन्छु। र यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो यो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र भिडियो शेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नु होला। र हामीसँग विभिन्न सामाजिक सञ्जालबाट जोडिन चाहनुहुन्छ भने यहाँ हाम्रो फेसबुक, त्यसपछि त्यस्तै गरी हाम्रो वेबसाइट लगायतका सामाजिक सञ्जालहरू यहाँ हामीले लिङ्क राखेका छौँ, त्यहाँबाट जोइन हुन सक्नुहुन्छ। र हाम्रो यो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।